जय मसीह साथी नमस्कार, म दीपक ब्राइट। आजको विषय रहेको छ सत्यता। तर यो सत्यता चाहिँ भिडमा, मञ्चमा, संगतिमा, समूहमा होइन, तर हामी एक्लै भएको बेला देखा पर्ने सत्य हो। हामी पुलपिटमा जति नै आत्मिक भएर प्रशंसा गरे तापनि म एक्लै हुँदा के गर्छु चाहिँ ठूलो कुरा हो। हामीले एक्लै हुँदा व्यभिचार पो गर्दैछौँ कि गुप्त पापहरू पो गर्दैछौँ कि खाना नहुने कुराहरू पो खाँदैछौँ कि बोल्न नहुने कुराहरू पो बोल्दैछौँ कि गर्न नहुने कामहरू पो गर्दैछौँ कि जस्ता कुराहरू विचार गर्नुपर्दछ। पुलपिट वा मञ्चमा हामीले गरेका कुराहरू र आत्मिकीपन सबैले देख्न सक्छन्। त्यस समय पनि एउटा आराधकले एक्लै हुँदा आफूलाई सत्य राख्नु नै आफ्नो चरित्रले पनि परमेश्वरको स्तुति प्रशंसा गर्नु हो, सत्यतामा नचुक्नु हो। हितोपदेश 23:23 भन्दछ, सत्य किन र कहिले पनि नबेच। धेरैचोटि हामीले सत्यता पापहरूसँग साना अशुद्ध कुराहरू र झुटा कुराहरूसँग बेच्दछौँ। अर्को शब्दमा भन्नुपर्दा सत्य नाङ्गो हुन्छ। मानिलिउँ एकजना व्यक्ति बजार बिचमा नाङ्गै निर्वस्त्र भएर कराउँदै हिँड्दैछ भने के हुन्छ? त्यसलाई देखेर सबैले आफ्नो मुख छोप्नेछन्, मुन्टो घुमाउँछन्। ती मुख छोप्नेहरू, मुख फर्काउनेहरू वास्तवमा खास व्यक्तिहरू होइनन्, तर त्यस व्यक्तिलाई सम्मान, आदर अनि इज्जत साथ वस्त्र पहिराई उसको नग्नता ढाकिदिने व्यक्ति नै असल व्यक्ति हो। त्यसरी नै प्रिय हो, सत्य नाङ्गो हुन्छ। धेरैले सत्य हेर्न सक्दैनन्, शैतानले त झनै पटक्कै हेर्न सक्दैन। जब तपाईँ साँचो आराधक बन्नुहुन्छ, सत्य बोल्न सुरु गर्नुहुन्छ, सत्य कुराको पक्षमा हुनुहुन्छ, त्यस समयमा तपाईँलाई कसैले पनि हेर्न सक्दैनन्, तपाईँको विरोध हुन थाल्दछ। किनकि तपाईँले सत्यतामा आफ्नो पाइलाहरू टेक्न सुरु गर्नुभएको हुनुहुन्छ। तपाईँ नडराउनुहोस्, हाम्रो प्रभु सत्यको पक्ष लिने प्रभु हुनुहुन्छ। धेरै मानिसहरू पुलपिट अघि र सभा सम्मेलनहरूमा आत्मिक देखिन्छन् तर सत्यतामा चुकेका हुन्छन्। हामी यो कुरा याद गरौँ कि एक दिन सबैको इन्साफ प्रभुले गर्नुहुनेछ। अहिलेको समयमा साँचो आराधक हुन्छु भन्ने मानिसहरू थोरै पाइन्छ। आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू प्रभुले खोज्दै हुनुहुन्छ। रेभरेन्ड, डाक्टर, पास्टर, अगमवक्ताहरू हुनु चाहनु राम्रो इच्छा हो, तर प्रभुले खोज्नु भएको पहिलो व्यक्ति चाहिँ आराधक हो। प्रभुले सबैभन्दा पहिलो आराधक नै किन खोज्नु भएको हो? कारण पहिलो उद्देश्य नै प्रभुको पुजारी हुनु हो। यसर्थ प्रिय मित्र, सबैभन्दा अघि हामी इमान्दार आराधकहरू बनौँ, त्यसपछि हामी जे बन्न चाहन्छौँ त्यही कुराहरू हाम्रो योग्यता अनुसार परमेश्वरले पुरा गर्नुहुनेछ। उहाँले अहिले पनि आत्मा र सत्यतामा आराधना गर्ने आराधक नै खोजिरहनु भएको छ। प्रिय मित्र हो, आजको यो विषय सत्यता यहाँहरूलाई कस्तो लाग्यो? प्लिज कमेन्ट गरिदिनु होला। फेरि पनि अर्को विषय लिएर पक्कै पनि म आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। सबैलाई जय मसीह। बाई बाई।